दस गतेबाट आन्दोलन प्रचण्ड नेतृत्वमा हुनुपर्छ सबै अब देश यो सरकार चाहिँ के त धेरै लामो समय टिक्द खालि एकपछि अर्कोलाई प्रहार गर्नेतिर लागिरहेको छ अन्त मौका दिइएको जनताले जनता हेरेर बसेको अवस्थामा छ तिनीहरूको बाउ बिरदा यो देशमा यो राज्यमा अरू अङ्ग छैन अरू निकाय छैन प्रतिशोध गरेर कसैलाई चाहिँ निषेध गरेर राजनीति गर्न खोजिन्छ भने जनता सडकमा उद्ने स्वाभाविक कुरो राजा ज्ञानेन्द्रले लात हान्न हाल्न एमाले सडकमा हिँडिरहेको यिनीहरूलाई ल्याएर चाहिँ पालन पोषण गरेको प्रचण्डले भने त यो व्यवस्थामा ल्याएको यिनीहरूलाई भ्रष्टाच्यलाई जेल खोज्ने हाल्ने थुन्ने भयो यदि मानेन भने जनताले सडकमा घिसार्ने

पूर्व प्रधानमन्त्री प्रचण्डको भनेर होइन त्यो त्यो यस्तो कुरो हो यो आफूले आफ्नो आङ्गो भैँसी नगर्दैन अरू आएको जा जम्रो जमरो खोल्न थालेर यो चाहिँ के त आफूले गरे आफूले पचासौँ वर्षदेखि गरेका भ्रष्टाचारका फाइलहरू खोइ त यदि उमनीदेखि लिएर गिरी बन्धुदेखि भुटारी सर्डदेखि लिएर यो बाललोटार जग्गा काण्डदेखि लिएर आम नेपाली ठगेका छन् नि यो चाहिँ तपाईँको यी ठी ठग हो यी भ्रष्टाचारहरू आफ्नो फाइल हो यिनीहरूको फाइल कसले खोल्ने पोखराको भिड चाहिँ अहिले देखिहाल्छ नि आन्दोलनको भिड त्यो भिड चाहिँ फेरि काठमाडौँमा आयो भने त यो काठमाडौँमा थेल्न सक्ने अवस्था हुन्छ सरकार बनेको सय दिनमा कतिवटा भ्रष्टाचारी जेल खोज्यो त अहिले हेर्नुहोस् भ्रष्टाचारलाई कारवाही भएन भ्रष्टाचारी गनाएका डुङ्गी गनाएका सिनोहरू नि भ्रष्टाचारीहरू यो जालो यिनीहरूले बनेर जनतालाई गुम्डामा राख्न पाइन्छ राष्ट्रले गुम्डामा राख्न पाइन्छ यिनीहरूको मात्रै वृद्ध हो यो देश धनराज गुरुङहरू लगायत ऋषिकेशहरूको चाहिँ नि श्रीमतीहरूले जुन गरेका छन् नि यो सरकारी ठग यिनीहरूको विषयमा चाहिँ किन केन्द्रित भएन यिनीहरूको विषयमा अनुसन्धान किन भएन गिरिवनदेखि भुटानी शरणार्थीदेखि कहाँसम्म पुगेका फाइलहरू खोइ त यी यिनीहरूका अभियुक्तहरू कहाँ छन् त रवि लामिसानेलाई चाहिँ प्रधानमन्त्रीको अफर गर्ने नेपाली कङ्ग्रेसहरू अहिलेको सम्मान्य प्रधानमन्त्रीले एमआलएले चाहिँ उहाँलाई चाहिँ गृहमन्त्रीको अफर गरेर सिफारिस गरे व्यक्ति वहीँ व्यक्ति छानबिन गरेर वहीँ व्यक्तिलाई लसित गरेर छानबिन गरेर चियापान खुवाएर भोज खुवाएर मासु भात खुवाएर लिएर चाहिँ हामीले भाडाका उल्ला चाहिँ हाम्रो हाम्रो त्यस्तो हुँदैन हाम्रो पार्टीले हो त उनीहरूको मासु भात खुवाएर ल्याएर पार्टीका चाहिँ त्यो दुनियाँथरी गरेर चाहिँ आफ्नो कार्यकर्ता बनाउनु खायो जुलसुमा मान्छे देखेर हाम्रो त्यो उरी छैन दसजना होस् कि बिसजना होस् कि पचासजना होस् कि सयजना होस् कि हाम्रो चाहिँ सय जनताले हामीलाई साथ दिन्छन् नि हामी सडकमा आउने प्रचण्ड जस्तो फेरि खोज्दैछ त्यसले खोजिरहेको छ नि अहिले हिजो प्रचण्डको नेतृत्वमा सरकार हुँदाखेरि कति सुशासन काम गरिरहेको छ कति भर्षारी सत्ताइस सय अठाइस सय अहिलेको इतिहासमा न नभले नहालेको तिस सताइसे अठाइसै भर्षा जेल खोजेको छ अहिले सबैभन्दा बढी चर्चा या सबैभन्दा बढी रुचाइएका व्यक्ति बालन शासन त्यस पछाडिको प्रचण्ड हो भन्ने आव, आव, आ, आ, अब सबभन्दा पहिला त सबभन्दा श्री त प्रचण्डलाई दिनु पऱ्यो नि हामी त के बुझ्छौँ होइन प्रचण्डले युवालाई अगाडि बढाउनु पर्यो नि अब जसो आफ्नो ऊ गर्नु पर्यो त्यो आफ्नो ठाउँमा छ यो त व्यवस्था ल्याउने प्रचण्ड हो प्रचण्डले ल्याएको व्यवस्थामा त बालेन्साहरू उडाएको हो नि त तर उहाँको दम्म र उहाँको घमण्ड हेर्नुहोस् त नेकपाको दुई तिहारको सरकार आफ्नै नेतृत्व हुँदा दुई दुईपल्ट प्रतिनिधि सभा विघटन गरेको एकपट्टि अर्को चाहिँ संविधानलाई प्रहार गर्ने संविधान नमान्ने आफ्नो अनुकूलको व्याख्या गर्ने आफ्ना कार्यकर्ता जोगाउने मिनबहादुर गुरुङ उहाँले चाहिँ दा जग्गा दान गर्नुभएको दान स्वीकार्नु नै यो चाहिँ के त राज्यको राष्ट्रको त्यो एउटा पदमा रहेको ओदामा रहेको पार्टीले त्यो दान स्वीकार गर्नु नि महाभ्रष्टाचार हो नि त पूर्व सेना गोविन्द घिमिरे माओवादीका नेता र्तिक दश गते तपाईँहरूले आन्दोलन घोषणा गर्नुभएको छ यो आन्दोलन केका लागि हो र यो आन्दोलनले कुन रूप लिन्छ भनिदिनुहोस् यो आन्दोलन यो अहिले भएको चाहिँ दुई सरकार छ है यो दम्म र घमण्डहरू र चाहिँ यो बिजुलीले बनाएको सरकार यो सरकार ढाल्नलाई हो हाम्रो आन्दोलन ए दश गते कार्तिक दस गते यो सरकार ढाल्नको लागि तपाईँहरू आन्दोलन गर्दै हुनुहुन्छ तो तो दिसको आवस्ता। दिसको आवस्ता हो नि यो त तपाईँको अहिले हेर्नुहोस् न देशको अवस्था देशको देशको अवस्था कस्तो छ अहिले यो चाहिँ यदि भ्रष्टाचारले कारवाही नहुने जस्तै अहिले रवि लामिसानी छुने समाचारबाट सुनिएको छ जीवी धनराज ऋषिकेश यी सम्पूर्ण यी भ्रष्टाचारीहरू जुन चाहिँ सरकारी प्रति लक्षित भएन र सरकार अहिले सुध्रिने एउटा अन्तिम चाहिँ अवसर छ सुध्रिनु भएन भने त भोलि यो सरकार ढाल्नै पऱ्यो नि यो सरकार ढले नढाल्यो भने त यो हामी चाहिँ यो भ्रष्टाहरूलाई कहिले कारवाही नगर्ने उन्मुक्ति दिने यो पछि आफ्नो नेता कार्यकर्ता जोगाउने अरूप्रति लक्षित हुन थाल्नुभयो त्यही भएर यो चाहिँ आन्दोलनको अहिले आवश्यक हो होइन त्यही भएर चाहिँ अब अहिले यो आन्दोलन सुरु भएको हो यो आन्दोलनको घोषणा पनि गरिएको हो यसमा चाहिँ हामी खबरदारी गर्ने हो खबरदारी गरेर चाहिँ एउटा त्यो सानो लिनुभयो भने यसले त तपाईँहरूले अलमै सचिने अन्तिम अब ऊ जनताप्रति उत्तरदायी हुनुहोस् राष्ट्रप्रति उत्तरदायी हुनुहोस् तपाईँहरू सचिनुहोस् तपाईँलाई अन्तिम मौका छ यो अन्तिम हुन्छ नेपालको राष्ट्रिय राजनीतिमा हिजो बैसठी त्रिसठीमा पनि बैसठी त्रिसठीमा पनि तपाईँ हेर्नु न नेकपा माओवादी केन्द्रले आन्दोलन घोषणा गरेको थियो त्यो आन्दोलन के अरे त्योभन्दा अगाडि आन्द आन्दोलनै गरेको विद्रोह नै गरेको त्यो बैसठी त्रिसठी चाहिँ बाध्य चाहिँ राजतन्त्र फालिएको हो नि त अब यदि नेकपा माओवादी केन्द्र त्यत्रो चाहिँ सशस्त्र सङ्घर्ष गरेको पार्टी आन्दोलनमा उभियो भने त यो त अब अहिलेसम्म चाहिँ उहाँहरूलाई चाहिँ जुन विगतका सरकारहरूले गरेका चाहिँ भ्रष्टाचार कृ नक्कली जाल छ कृतिहरू जति पचास पच्चिस तिसवटा चाहिँ भ्रष्टाचारका फाइलहरू नखोल्ने अब यो चाहिँ अब सहकारी ठग ठगीको विषयमा चाहिँ अब अहिले यो अदालतले चाहिँ दिएको आदेश पालना गर्दै चाहिँ अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका चाहिँ सभापति जुन रवि लामिसानी थुनेर चाहिँ कारवाही प्रक्रिया सुरु भएको छ यहाँ ऋषिकेशदेखि लिएर तपाईँको चाहिँ धनराज गुरुङदेखि लिएर सबै सम्पूर्ण सहकारी ठगलाई पचासी पचासी अरब ठग गर्नेहरूलाई सबै सम्पूर्ण कारवाही नहुने अनि भ्रष्टाचारहरूलाई उन्मुक्ति नहुने अब यो अन्तिम उपा अन्तिम तपाईँहरूको अवसरको आउँछ मलाई सुधिनुहोस् होइन भने भोलि चाहिँ त्यो पोखराको आन्दोलन जाग्छ नि माओवादी माओवादी जाग्दैन हिजो पनि जागेको माओवादी निर्णय भर लाग्छ नि जनताको प्रति उत्तरदायी उद्देश्यले ल्याएको व्यवस्था हो माओवादी ल्याएको व्यवस्था हो माओवादी ल्याएको एजेन्डामा आएको व्यवस्था माओवादी ल्याएको व्यवस्था माओवादीले ल्याएको संविधानको उस उसको एजेन्डालाई यसमा बसेर राज गरेर चाहिँ तपाईँहरू चलखेल गर्ने तपाईँ दुई दिएको घमण्ड देखाएर आफ्नो दमएर घमण्ड गरेर चाहिँ जो तपाईँ यो के व्यवस्थाप्रति प्रार हुने संविधानलाई नमान्ने संविधान को चाहिँ प्रति उत्तरदायी नहुने जनताप्रति प्रावधान हुने तपाईँहरू अब यो भ्रष्टाचारलाई कार्वाई दिनु कार्वाही नगर्ने अनुमति दिने यो जनता तपाईँ आक्रोशित भएर तपाईँहरूप्रति अब के त खनिने अवस्था भयो नि पोखराको चाहिँ पोखराको भिड छ नि अहिले छ नि आन्दोलनको भिड त्यो भिड चाहिँ फेरि काठमाडौँमा आयो भने त यो काठमाडौँमा ठेल्नु सक्ने अवस्था हुन्छ हुँदैन नि अब यो विपक्षी दलहरूले आह्वान गरेर चाहिँ भोलि आन्दोलन गरेर चाहिँ घोषणा गर्नुभयो भने चाहिँ सक्ने अवस्थाै हुँदैन नि यो यो बेलैमा सचिनु पऱ्यो अन्त अझ पनि अन्तिममा उचा कङ्ग्रेस एमाले होला तपाईँहरू चाहिँ के त अझ सुध्रिनुहोस् ओ, यो चाहिँ के त अहिले तपाईँहरूले गरेको हो अन्तिम मौका त हो नि यो अन्तिम मौका दिएको जनताले जनता हेरेर बसेको अवस्थामा छ अन्तिम मौका हो नि त यो भोलि सबै सम्पूर्ण विपक्षीहरू एकतिर भएर चाहिँ आन्दोलनको घोषणा गरेर चाहिँ आह्वान गर्नुभयो भने उहाँहरूको दुई तिहाँको दम्म र घमण्ड हेर्नुहोस् न एकपछि अन्त तर कुन चाहिँ भ्रष्टाचारले अहिले कार्यवाही गरियो त एउटा सय दिन पुग्यो आज सरकार बनेको सय दिनमा कति कतिवटा भ्रष्टाचारलाई जेल खोज्यो त अहिले हेर्नुहोस् न होइन रवि लामिसाले त त्यो गोर्खा मिडिया नेपालले जुन सुरुवास सहकारीबाट चाहिँ ल्याएको रकम चाहिँ जी, जीबी राईले ल्याएको रकम रकम चाहिँ अवचलन मात्रै गरिएको भनेको छ ठगी गरेको भनेको छैन होइन अब भोलि अदालतको बा मुद्दा विचार दिनुभएको अवस्थामा छ दिन अदालतले गरेको फैसला मान्य हुन्छ अदालत यदि त्यो दोषी हो भने रवि लामिसाले जो चाहिँ यो जो जो सहकारी ठग छ नि जति छ नि अहिले हेर्नु पचास पचासौँ तिसौँ सयौँवटा सहकारी ठग गरेको छ नि त पचासी अर्ब ठग गरेको छ यहाँ पैँसठी करोडको मात्रै कुरो भएन यो पचासी अर्ब ठग गर्ने यो चाहिँ ठग भ्रष्टाचारीहरू यो यति उम्नीदेखि लिएर चाहिँ गिरी बन्धुदेखि शरणार्थी सम्म कतिवटा नेपाली जनतालाई भुटानी शरणार्थी बनाएर बेचेको फाइलहरू छन् नि यी भ्रष्टाचारका फाइलहरू छन् नि यी पनि कारबाही नहुने नसिन नहुने जनताप्रति प्रहार हुने यो चाहिँ अवस्था भयो विपक्षी दलहरूले चाहिँ बुझाएको ज्ञापन पत्रहरू खेलबाड गर्ने बाढी पीडितले देश अस्तव्यस्त छ बाढी पहिरोमा देश जनताले खान नपाउने अवस्था छ रात बाँडिएको छैन रात वितरण गरिएको छैन जनताप्रति उत्तरदायी नहुने एकपछि अर्कोलाई प्रहार गर्ने आफ्नो दमर घमण्ड देखाएर चाहिँ उही दुई दुई प्रतिनिधि दुई दुई प्रश प्रतिनिधि सभा विघटन गरेको हो जुन छ नि पहिला गर्नु भएको ओली जेल जाने पालो पूर्व प्रधानमन्त्री प्रचण्डको भनेर आइरहेको छ होइन त्यो त्यो यस्तो कुरो हो यो आफूले आफ्नो आङ्गो भैँसी नगर्दैन अरू आएको जाम जम्रो जम्रो खोल्न जम्र थालेर यो चाहिँ के त आफूले गरे आफूले पचासौँ वर्षदेखि गरेका भ्रष्टाचारका फाइलहरू खोइ त यति उमनीदेखि लिएर गिरीबन्धुदेखि भुटारी सडकदेखि लिएर यो बाललोटार जग्गाकान्डादेखि लिएर यहाँ आम नेपाली ठगेका छन् नि यो चाहिँ तपाईँको यी ठी ठग हो यी भ्रष्टाचारहरू आफ्नो फाइल यिनीहरूको फाइल कसले खोल्ने हो त्यहाँ चाहिँ त्यो त्यो हल्ला मात्रैले गरेर हुन्छ जे पनि बोल्न पाइन्छ जो जो पनि लसित हुन पाइन्छ यो आफ्नो चाहिँ एउटा चाहिँ ऊ पुरा गर्न आफ्नो कार्यकर्ता त लसित हुनु मात्रै तपाईँलाई

विपक्षी दल एक ठाउँमा आएर चाहिँ आन्दोलनको घोषणा भयो भने अब भइसकेको लगभग दस गतेबाट अँ तपाईँले अहिले यही मिडियाबाट भन्नुभयो मैले यो यहीबाट चाहिँ आम नागरिकलाई जानकारी भयो होइन दस गतेबाट आन्दोलन शान्तिपूर्ण आन्दोलन यो जुन अहिले सरकारले गतिविधिमा माथि चाहिँ खबरदारी गर्न आन्दोलन भएको अब यो चाहिँ धेरै विपक्षीहरूले आह्वान गरेर जनतालाई आह्वान गरेर जनता सडकमा उत्रे भनिरहेको खैरा छैन अन्तिम अब ओ सुध्रियोस् तपाईँहरू सुध्रिने अन्तिम मौका छ तपाईँहरू सुध्रियोस् जनताप्रति उत्तरदायी हुनुहोस् राष्ट्रपति उत्तरदायी हुनुहोस् होइन यो राष्ट्रिय मुद्दाहरूमा तपाईँको एक ठाउँमा आउनुहोस् होइन भने तपाईँहरूको दम्म र घमडा दुई दुईले लादन खोजेर चाहिँ आम नाकाली जनताले स्विकार्छ स्विकार्छ त्यो भने पहिले बैसेठ के जुन तपाईँको चाहिँ छ्यालिस साल आउनु छालिस सालभन्दा अगाडि नै एकदलीय व्यवस्था थियो यिनीहरूको त्यही त्यसले त्यही चाहिँ ठिक छ ठिक छ जस्तो देखिन्छ नि त अहिले दुई दलीय व्यस्त बहुदलीय व्यस्त बहुदललाई सबै दलहरूलाई मान्यता दिनुपर्छ नि यो दुई दलले लानु खोज्नु हुन्छ यो प्रजातन्त्रमा कहाँ आउँछ त्यो त यो हुनै नसक्ने गन्तव्य नपुग्ने गन्तव्य पार्ने भइरहेको हो यो उहाँहरूको चाहिँ त्यो मनको लड्डु घेउमा खाने भने हुन्छ नि मनको लड्डु उहाँहरूको त्यो भित्री एउटा मनको लड्डु मात्रै हो यो यो समय नेपाली जनताले स्विकार्छन् तपाईँको चाहिँ छ्याली सालमा स्वीकारे सात सालमा स्वीकारे बैसठी त्रिसाठीको जना जुन प्रजातान्त्रिक गणतन्त्र घोषणा ल्याएर स्विकार्य नेपाली जनताले जनताले पनि स्विकार्नु पऱ्यो हो यिनीहरूलाई पाँच वर्षलाई चुनावमा भोट दिएर चाहिँ यो यस्तै गतिविधि गर्न जनताले जिताएको भएन नि जनता जन फेरि चुनाव हुनु हुनुपऱ्यो जनताबाट निर्वाचित भएर आउनु पऱ्यो दुई तिहाई बनाउनु पऱ्यो त्यो चाहिँ त प्रक्रिया होला नियम सिस्टम होला रुल्स होला त्यो रुल्सलाई फलो गर्नु गर्नुपऱ्यो त्यहाँदेखि के त दुई तिहार पुग्नु पर्ला संविधान संशोधन गर्नुपर्ने हो कि अर्को संविधान उहाँलाई यिनीहरूको यिनीहरूको बाउको बिर्ता यिनीहरूको मात्रै देशमा यो राज्यमा अरू आँगनलाई छैन अरू निकाय छैन अरू पार्टीहरू छैन सबैले खबरदारी गरेर चाहिँ एक ठाउँमा आएर सडक आन्दोलन भए पनि होइन अहिले पाँच वर्षलाई नेपाली जनताले के गर्छन् कि भनेर त्यो भोट दिएर जिताएको हो नि त सधैँ यिनीहरूको जो सधैँ यिनीहरू रहिरहन्छन् भने के छ होइन जनताले चाहिँ जनता जनताप्रति उत्तरदायी भएको छैन जनताले त उनीहरूले चाहेको छ कि छैन उच्चाएको छ कि छैन आम नागरिक हामी हामी त गाउँ गाउँ टोल टोलमा हिँडेछ हिँडेर बुझिरहेका छन् जनता यिनीहरू यिनीहरूप्रति चाहिँ अहिले आक्रोशित छन् सबै यो सुशासन भएन यो भ्रष्टाचारहरू भ्रष्टाचारीलाई कारवाही भएन भ्रष्टाचारलाई गनाका डुन्डुदी गनाका सिनोहरू कोदि भ्रष्टाचारीहरू यो जालो यिनीहरूले बनेर जनतालाई गुम्डामा राख्न पाइन्छ राष्ट्रलाई गुम्डामा राख्न पाइन्छ यिनीहरूको मत वृद्ध हो यो देश यो yes, सब आज देखिएको छ देश सरकार शासन सत्ता सम्पूर्ण कानुनी अख्तियार अदालत सबै कुराहरू तपाईँ अहिले मैले भने नि दुई तिहाई अहिलेको उनीहरूको चाहिँ गणितीय हिसाबमा संसदीय व्यवस्थामा दुई त्याईको उनीहरूको चाहिँ यस्तो गणितको हिसाबले संसद सांसद पुगेर उनीहरू सरकारको नेतृत्व गरेका हो नि चौरासीमा फेरि चुनाव गर्नुपर्दैन यही संविधानमा बसेर यही संविधान ल्याउने यही व्यवस्था ल्याउने जुन ला ने ने यो लागि बलिदान दिने पार्टीलाई चाहिँ निषेध गरेर अरू पार्टीहरूलाई निषेध गरेर यिनीहरूको त्यो सस त्यत्रो आन्दोलनमा यिनीहरूको भूमिकै छैन हेर्नुहोस् यो गणतन्त्र ल्याउन यो ऊ ल्याउन भूमिकै नभएका पार्टीहरू यी दुईवटा दलले अरूलाई निषेध गर्न चाहिँ गर्न सक्छन् यो त बैसाठी त्रिसठीमा राजा ज्ञानेन्द्रले फालेको हो त यिनीहरूलाई प्रचण्डले तानेर ल्याएको हो तपाईँ हामी कतिपटक यो कुरा भन्ने अब त्यही अवस्था पुनलाई यिनले युवा गतिविधि गो गऱ्यो भने तपाईँहरू अन्तिम अवसर छ तपाईँहरू सुधिदिनुहोस् अझ पनि तपाईँहरूको दुई तिकाको सरकार छ तपाईँहरू सुधिनुहोस् जनताप्रति उत्तर जारी सबैलाई चाहिँ के त समिनुहोस् सबैलाई चाहिँ के त एउटा उसमा ल्याउने तपाईँ कोसिस गर्नुहोस् धन्यवाद उहाँहरू बिग्रिसक्नुभयो नि उहाँहरू हिजो हिजो चाहिँ गएको प्रचण्ड सरकार नेतृत्वको सरकारले सामान्य सत्य अध्यक्षको नेतृत्वको सरकारले पच्चिस तिसवटा फाइल खोलेका हुन् उन... भइसकेका फाइल खोलेर कारवाहीको प्रक्रियामा अगाडि ल्याउँदाखेरि त्यहाँ चाहिँ यो रातारात यिनीहरू चाहिँ के त अब आफू परिने भयो भनेर चाहिँ यिनीहरू चाहिँ रातारात एउटा व्यापारीको घरमा चाहिँ जुन व्यापारीहरू छ नि जुन बिजुलीहरू यिनीहरूलाई चाहिँ को जगमा बनेको सरकारी हो यो होला गणितको हिसाबमा संसदीय व्यवस्था यो त संसदीय व्यवस्था हो नि यो संसदीय व्यवस्था चाहिँ कार्यकारी प्रमुख चाहिन्छ पाँच वर्षले जनताले चाहिँ के त ढुक्कसँगले काम गर्ने राष्ट्र विकासतिर लाने जोसुकै होस् पाँच कार्यकारी प्रमुख चाहिन्छ संविधान संशोधन गर्नुपर्छ कार्यकारी प्रमुखतिर जानुपर्छ हामी हाम्रो एजेन्डा खुसुर चाहिँ त्यो यही लाग्नु पर्छ यिनीहरूले चाहिँ लडेर चाहिँ सबैलाई फसाएर चाहिँ संसदीय खेलमा लडेर गढितु खेलमा ल किनबेज गर्ने यिनीहरूको सधैँ भागभण्डा गर्ने कहिले अध्यादेश ल्याउने पार्टी फुटाउने पार्टी फुटाउन फुटाएर अध्यादेश ल्याएर चाहिँ आफ्नो पार्टी ठुलो बन्न सक्छ कि आफ्नो जग ठुलो बन्न सक्छ कि यिनीहरूको यो व्यक्तिगत यो चाहिँ मनको लड्डु घिउमा हाल्न सोचेर हुन्छ यिनीहरूले सोचे जस्तो हुन्छ देशमा जनताले के चाहिरहेको छ राष्ट्रले के चाहिरहेको छ व्यवस्था कसले ल्याएको छ कसले ल्याएको व्यवस्थामा देश चलिरहेको छ यो कुराहरू यिनीहरूको जनताप्रति उत्तरदाय हुनु पर्दैन खोइ त उत्तरदाय जनताप्रति उत्तरदाय देखियो त यस्तो बाढी बाढीपीढ दैवी प्रको देश अस्तव्यस्त छ जनतालाई राहत दिने काम कुरै उठ्दैन नि यहाँ खालि एकपछि अर्कोलाई प्रार गर्नेतिर लागिरहेछ अब अहिले चाहिँ रवि लामिसेनालाई चाहिँ अब होला उहाँले

होइन यो त हो नि यो त हो नि यहाँ त तपाईँको त्यो अब एउटा चाहिँ छानबिन समितिलाई के अरे एउटा जुन सम्मानित अदालतलाई चाहिँ एउटा प्रभाव पर्ने तरिकाले अदालतलाई जुन एउटा छानबिन प्रक्रिया छानबिन गर्ने एउटा निकायलाई नि यो प्रभाव त हुने तरिकाले आन्दोलन भएको छ यो बेमौसङको बाजा हो यो यति बेला चाहिँ अदालतले फैसला होइन होइन यो त के अदालत अदालतमा चाहिँ एउटा जुन सम्मानित अदालतले एउटा उसलाई उहाँलाई थुन्ने प्रक्रियामा उहाँलाई चाहिँ के अनुसन्धान गर्ने प्रक्रियामा रहेको अवस्थामा अदालतको फ फैसला आउँदा सबै

होइन न्यायिक प्रक्रिया होला जो राज अब राज्यले चाहिँ आफ्नो ठाउँमा छ गर्ने ठाउँ अब त्यो चाहिँ अदालतको प्रक्रिया आफ्नो ठाउँमा छ यो अदालतको छानबिन प्रक्रिया र अनुसन्धान प्रक्रियाले कसैले पनि प्रभाव पार्नु हुँदैन या दबाब दिएर चाहिँ गर्नु भएन जो दोषी छ त्यसलाई कारवाही गर्नु पऱ्यो अब सार्वजनिक छानी संसदीय छानबिन समितिले जुन छ संसदीय छानबिन समितिले चाहिँ उहाँ चाहिँ यो सहकारी ठाउँमा समान देखिन तर चाहिँ के त आर्थिक अवचलन गरिएको देखियो भन्ने एउटा आरोपको भरमा आर्बको भरमा छानबिन प्रक्रिया सुरु गर्ने अब अरूलाई चाहिँ किटानी जारी गरेर दिँदाखेरि किन यो चाहिँ तपाईँको धनराज गुरुङहरू लगायत ऋषिकेशहरूको चाहिँ छ नि श्रीमतीहरूले जुन भ्रष्ट गरेका छ नि यो सरकारी ठग यिनीहरूको विषयमा चाहिँ किन केन्द्रित भएन यिनीहरूको विषयमा अनुसन्धान किन भएन यो सबैको अब यही त हो नि यिनीहरूको दलीय भागभन्दा दलको एउटा चाहिँ आफ्नो दुई दिएको दम्म घमान्दाखेरि आफ्नो पार्टीको कार्यकर्ताहरू जोगाउने जो आफ्ना नजिकलाई जोगाउने अरूलाई कारवाही गर्ने अरूलाई प्रतिशोध लिने यही देखियो नि त जनताले यही बुझिरहेका छन् नि अवस्था यो जो तपाईँको जो जो हुन्छ माओवादी केन्द्र सडकमा आयो आउँछ त सबै आउँछ नि यो जनता मैले हामीले हिजो प्रचण्डले सडकको म संसदको सिंह भन्छु अब त्यो अवस्था आउँछ अब आउन सक्छ त्यो हो आउन सक्छ यो हिजो चाहिँ देशका विभिन्न का कालखण्डमा भएका चाहिँ आन्दोलनहरूलाई नै हामीले समस्या गर्नुपर्छ विभिन्न कालखण्डमा चाहिँ जम्मा चाहिँ दुई चारजना कार्यकर्ता का लिएर देश बैसठी त्रिसठमा कत्रो पार्टी बन्यो कसरी आन्दोलनमा आयो यो जनताले चाहिँ अब अहिले हेरिरहेको छ नि यिनीहरूलाई सात सालदेखि सत्र सालसम्म मूल्याङ्कन गरेका हुन् तपाईँको चाहिँ छालिस सालदेखि चाहिँ बैसठी त्रिसठीसम्म यिनीहरूको कार कारबाही जनताले मूल्याङ्कन गरेका छन् बैसठी त्रिसठीदेखि यिनीहरूकै हालिमाली छ यिनीहरू छन् सत्तामा जताले यिनीहरू पुगिरहेका छन् यिनीहरू जसरी पनि उनीहरूको खेल्छ यिनीहरू गणित खेल्छ यिनीहरूको यही त छ नि संसदीय व्यवस्थाको यही त यो संसदीय व्यवस्था कार्यकारी प्रमुख हुनु पर्यो जनताले प्रत्यक्ष निर्वाचित प्रमुख हुनु पर्यो अब जनता रवि एउटा यस्तो हुन्छ रवि लामिछानेले उहाँले सहकारी ठग गर्नु भएको छ अथवा सहकारीको रकम हिमेनामिना गर्नु अवचलन गर्नुभएको छ आम नागरिक आम जनताको पैसा चाहिँ हिनामिना गर्नु छ भने उहाँले कारवाही हुनैपर्छ यो सम्मानित अदालतले कार भोलि सजाय दिए दिनैपर्छ त्यो रवि मात्रै होइन जीवी अब धनराज ऋषिकेश ऋषिकेशका श्रीमती अब चाहिँ ज्योति गुरुङ जो जो छन् नि सहकारी ठाउँमा संलग्नता भएका व्यक्तिहरू भने कति चाहिँ संसदीय छानबिन समितिले सिफारिस गरेका व्यक्तिहरू छन् नि यी सबै उप चाहिँ अनुसन्धान गर्नु गर्नुपऱ्यो छानबिन गर्नुपऱ्यो सबैले समान रूपमा कारवाही गर्नु चौर पचासी अर्ब रकम चाहिँ के त यहाँ चाहिँ के त सहकारी ठाउँ भए गरिएको छ आम नागरिकको पैसा यो सबै के त को छानबिन गरेर जनतालाई चाहिँ के त रात दिनु पऱ्यो जनताको पैसा फिर्ता गर्नु पऱ्यो ब्याज गोस्यास सहित यो त राज्यले गर्नुपऱ्यो सरकारले गर्नुपऱ्यो सबैले सबैले समान रूपमा हेर्नु पर्यो सरकारले ठिक छ रवि लामसा देखिएन नि त समान रूपा देखियो तपाईँ हामीले देखियो त रवि लामिझाने एउटा समय रहेछ जिबी राई बी जिबी राई खोजिया खोइ रवि लामिसानी एउटा समय यहाँ छ त्यहाँ अब चाहिँ अब अरू अरू खोइ त यी धनराज गुरुङहरूको श्रीमती ज्योति गुरुङहरूले यिनीहरूले गरेका अरू सहकारीको विषयमा चाहिँ कहीँ केही त उठ्या छ त यो पक्राउपुरी सबैलाई जारी गर्नु पऱ्यो नि सबैलाई थुन्नु पऱ्यो सबैलाई निगलाइराख्नु पऱ्यो समान रूपले हेर्नु पऱ्यो नि खोइ त गरि हा यहाँ एउटा बे प्रतिशोध गरेर गरि जस्तो आम नागरिक जनताले अहिले बोरहेको अवस्था छ यस्तो अवस्थामा त प्रतिशोध गरेर कसैलाई चाहिँ निषेध गरेर चाहिँ राजनीति गर्न खोजिन्छ भने जनता सडकमा उत्रिने स्वाभाविक कुरो त्यो आन्दोलन गर्नु स्वाभाविक कुरो हो तर यो चाहिँ अब जनताले चाहिँ अब एउटा पार्टीको सभापति चाहिँ पक्राउ परेपछि चाहिँ उक्सा पार्टीका कार्यकर्ता सडकमा आउनु त स्वाभाविक कुरो हो नि mm -hmm. ए सत्य तथ्य के हो दोषी के हो प्रमाणसहित लगेर चाहिँ कारवाही गरेर जेल जे हाल्नु पऱ्यो कारवाही गर्नुपऱ्यो होइन mm -hmm. रकम रकम उभर्नु पऱ्यो अब त्यो अनुसन्धानको लागि निगरानीमा थुना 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 राख थुनामा राखिएको भनेको छ सबैलाई निगरानी राख्नु पऱ्यो सबैलाई गर्नुपऱ्यो यहाँ थुनाउ पुर्जी पक्राउ पुर्जी जारी गरेका मान्छेहरू त खुलियामा हिँडिरहेका छन् यहाँ खोइ त अहिलेसम्म कतिसम्म आएका खोइ गिरिवनदेखि भुटानी शरणार्थीदेखि कहाँसम्म पुगेका फाइलहरू खोइ त यी यिनका अभियुक्तहरू कहाँ छन् त सबैलाई पक्रिनु पर्यो सबैलाई गर्नु सबैलाई कारवाही गर्नु भयो भने अन्तिम अवसर जनताले तपाईँहरूलाई दिइरहेका छन् तपाईँहरू सचिनु भएन भने जनता सडक मन्त्री सय दिनमा त तपाईँ के हो वितन्द मात्रै मचिया छ हेर्नुहोस् न सय दिनमा राम्रो टिप्पण पनि भएको छ एकपछि अर्कोलाई प्रहार गरेर एकपछि अर्को चाहिँ तिर्सिया छ एकपट्टि अर्कोतिर तिर्सिया छ जनताप्रति उत्तरदायी छैन सफल कहाँ भयो सरकार सफल भयो त असफलै भइसक्यो नि अब सरकार सरकार सफल भएको भए त जनताप्रति उत्तरदायी भएर जनताले राहत पाउने काम गरे भए त जनताले सधैँ उ गरे जनताले जहाँ गएपछि यिनीहरूलाई विरोध गरेका छन् जुलुस निकालेछन् अब जस्तै जहाँ विदेशमा गए विदेशमै यिनीहरूलाई प्रतिकार गरेका छन् जहाँ जहाँ गरेका छन् यिनीहरूले आन्दोलन नेता पनि हुनुहुन्छ कता कता चर्चा के छ भने अब रवि लामी छाने काङ्ग्रेस र माओवादीको सरकार बन्दैछ भन्ने किसिमको आइरहेको अवस्था किनभने गगन थापालाई छोडेर गगन थापालाई केही पनि नबनिकन अदालतको पोखरा कास्की अदालतको गेट अगाडिबाट रवि लामी छानेले केपी शर्मा ओली सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीलाई भ्रष्ट करार गर्दै कर यो सरकार केपी ओलीको समाप्त नगरेसम्म अब केही पनि हुँदैन भन्ने जुन आयो त्यहाँ कतै पनि देखिएन त होइन तर यही त तपाईँको के छ भनेदेखि हिजो हो हिजो चाहिँ तपाईँको चाहिँ प्रचण्ड नेतृत्व सरकार चाहिँ सरकार ने, प्रचण्ड नेतृत्वमा सरकार बन्दाखेरि त्यो विश्वासको मत लिँदाखेरि रवि लामिसानेलाई चाहिँ प्रधानमन्त्रीको अफर गर्ने नेपाली कङ्ग्रेसहरू अब चाहिँ अहिलेको सामान्य प्रधानमन्त्रीले एमाले चाहिँ उहाँलाई चाहिँ गृहमन्त्रीको अफर गरेर सिफारिस गरे व्यक्ति वहीँ व्यक्ति उप छानबिन गरेर वहीँ व्यक्तिलाई लक्षित गरेर छानबिन गरिएको छ भनेपछि होइन यो राजनीतिमा असम्भव भन्ने कुरो केही पनि छैन हेर्नुहोस् होइन यो जे पनि हुनसक्छ होइन यहाँ जो पनि अब फेरि प्रधानमन्त्री हुनसक्छ होइन अब जो जे पनि हुनसक्छ राजनीति राजनीति नै असम्भव भन्ने केही पनि छैन तपाईँले भनेको कुरो हुनसक्छ यो कङ्ग्रेसको नेतृत्वमा सरकारबाट चाहिँ अरूले सपोर्ट गर्नै सक्छन् अर्को नेतृत्वमा सरकारबाट अरूले सपोर्ट गर्नै सक्छन् तर यो सरकार चाहिँ के त धेरै समय टिक्दैन यो गतिविधिहरूले जनताप्रति उत्तरदायी भएर राज्यप्रति उत्तरदायी भएको देखिनँ अब यो त यो यसमा त आम नागरिक आम जनताहरू सजिल छन् आम सरकार तपाईँलाई लामो समय टिक्दैन कति लामो समयसम्म तपाईँले अघि भने जस्तो कार्तिक दस पछाडि नै सरकार लिमिटेड नै हुने हो कि भन्ने आवाज अघि त्यो अवस्था आउन सक्छ गोविन्द होइन होइन यो सर जसलाई पनि अन्तिम अवसर दिने दिने हुन्छ नेपाली जनताले अन्तिम अवसर दिएर चाहिँ हेरेर बसिरहेको अवस्था छन् छ होइन यो जो यो सानो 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 झिल्कोले ठुलो आगोहरू फैलिन्छ नि त यो अहिले आन्दोलनको सानो एउटा दुई तिन दुई चार ठाउँमा सुरु भएको देशैभरि फैल्यो भने त्यसलाई नराम्रो ऊ हुन्छ यसको सबै जिम्मेवारी सरकारले लिनुपर्छ नि त सरकारले अब यो आन्दोलन भएर देश दुर्घटना भएर ऊ भयो भने त राज्यलाई सरकार जिम्मेवारी दिनु पर्यो नि अब देखिनु त सकि छैन हेर्नु कति अराजक भइरहेछ आन्दोलन कति उभिरहेछ कति आन्दोलन जस्तो कति चाहिँ जनताहरू सडकमा उत्रि हेर्नुहोस् न तपाईँको आन्दोलनको दुई चार चारजनाको ठाउँको घटना पोखरा चितवनदेखि लिएर दुई चार ठाउँको चाहिँ अहिले भएको जुन विरोधहरू छन् नि यो जनता कति आकर्षित भएर सडकमा उत्रिएको अवस्था हो नि त होइन त्यो रविका कार्यकर्ता मात्रै छैन त्यहाँ सबै सबै चाहिँ आम आम जनताहरू धेरै छन् नि त त्यहाँ अहिलेसम्म नेकपा माओवादीले चाहिँ हामीलाई त्यो त्यो पठाएको छैन जस्तो लाग्छ पठाएको छैन पनि हेर्छ आधिकारिक रूपमा छैन त्यो हामीलाई त्यस्तो ऊ पनि छैन त्यहाँ त अब आम नागरिक आम जनताहरू जति सरकारप्रति चाहिँ आक्रोशित छन् नि जनताहरू अब भोटरहरू त भोटरहरू त धेरै छन् यो देशमा भोटरहरू कोही सपोर्टर जान सक्छन् गगा होला नि त्यहाँ होइन त्यो हामीलाई त्यो कसैको ग्यारेन्टी लिएर हामी सबै ठाउँमा सक्दैनौँ होइन जनता चाहिँ गगा हुन् सबै जनता भनेको सबै भोटर त हो नि सबै पार्टीका भोटर त हो नि जनताहरू त आम जनता जाग्दैन त यस उसैले उसैले ल्याएको चाहिँ एजेन्डा उसै ल्याएको चाहिँ व्यवस्था उसैले ल्याएको चाहिँ यो संविधान सभा उसै ल्याएको चाहिँ उसमा देश चलिरहेको अवस्थामा यो के यो व्यवस्था चाहिँ यो व्यवस्था फाल्नलाई यिनीहरूको सजिलो छ त छैन नि यहाँ त यत्रो सङ्घर्ष गरेर यत्रो बलिदान गरेर ल्याएको यो व्यवस्था यो व्यवस्था ल्याउने एजेन्डा ल्याउने पार्टीलाई निषेध गरेर निषेध गरेर खोजेर हटाउन खोजेर लखन्न खोजेर सकिन्छ सक्दैन नि यो चाहिँ मनको लड्डु घिउमा खाने मात्र इन्द्र ऊ के हो यो चाहिँ के त ऊ अब यो सरकारले अघि मनको लड्डु घिउमा खाइरहेको दुई तिहारको अब बन्न सक्छ किन सक्दैन जनताको जनताप्रति उत्तरदायी छ जनताप्रति उसले चाहिँ राम्रो काम गरिरहेको हिजोको सरकारको नेतृत्व गर्दाखेरि कतिवटा फाइल खोले छ कति भ्रष्टाचारले जेल खोज्याएको छब्बिस सय सत्ता सय सय कार्य के भट्टाचार्य छन् आफ्नो कार्यकर्ता पार्टीको कार्यकर्ता नेता भनेको छैन तयारी खासै केही छैन तयारी त्यस्तो केही पनि होइन होइन अब जनतालाई आह्वान गरेर होइन होइन हाम्रो त्यस्तो त्यसो त्यस्तो हुँदैन हाम्रो हामीले जनतालाई आह्वान गर्ने हो जनताहरू चाहिँ आफ्नो स्वइच्छाले हाम्रो एजेन्डालाई साथ दिएर जनताहरू सडकमा आउँछन् त्यो चाहिँ त्यो हामीले त्यो कसरीलाई त्यो चियापान खुवाएर भोज खुवाएर मासु भात खुवाएर ल्याएर चाहिँ हामीले भाडाका उल्लाएर चाहिँ हाम्रो हाम्रो त्यस्तो हुँदैन हाम्रो पार्टीले हो उनीहरूको मासु भात खुवाएर ल्याएर पार्टीका चाहिँ त्यो दुनियाँ थरी गरेर चाहिँ आफ्नो कार्यकर्ता बनाउनु सक्छ मान्छे देखेर हाम्रो त्यो उनी छैन दसजना होस् कि बिसजना होस् कि पचासजना होस् कि सयजना होस् कि हाम्रो चाहिँ सय जनताले हामीलाई साथ दिन्छ दे, हामी सडकमा आउने का सक्रिय कार्यकर्ता नै पाँच लाख सक्रिय कार्यकर्ता सर सक्रिय कार्यकर्ता पाँच लाख अब सत्ताइस तपाईँको चाहिँ सत्ताइस लाख भोटर त हो नि त्यो यो चाहिँ तिन करोड पचास लाखमा तिन करोड पचास पचास लाखमा पाँच पाँच लाख कार्यकर्ता सत्ताइस लाखले भोट हाल्यो होइन यिनीहरूको त त्यति त हो नि त्यहाँभन्दा बढी कति छ तिस लाख होला माओवादी माओवादीको छैन त छ नि माओवादीको विचार हो नि माओवादीको एजेन्डा विचार हो नि माओवादीको विचारमा देश चोली ल्याएको छ यो त यो देशको कसको एजेन्डा लिएर आएको छ हो नि त हो नि प्रचण्डको शिर प्रचण्डले ल्याएको व्यवस्था प्रचण्डले राजा ज्ञानेन्द्रले लात हान्न पठाएको कारण चाहिँ एमाले हिँडिरहेका यिनीहरूलाई ल्याएर चाहिँ पालन पोषण गरेको पर्छ हो नि त यो व्यवस्थामा ल्याएको सम्भव यो छैन यो पुरानो भूतहरू कहाँ आउँछ त पुरानो भूतहरू आउँछन् यो अहिलेसम्म कुन कुन चाहिँ कुन विश्वको इतिहासमा चाहिँ पुरानो व्यवस्था फर्केको छ यो सम्भव नभएको बाटो यो अन्त यो हामी यो हो यहाँ यो अहिले यो चाहिँ के त बेमौसमको बाजा भन्छ नि बेला यो समाचार मात्रै हो कसैले अब यो चाहिँ के त राजनीतिक चलखेल राजनीतिक उस अस्थिरता ल्याउनलाई चाहिँ त्यो बिचमा चाहिँ मौका छोड्ने हुन्छ नि कुन बेला दाउ आउँछ कुन बेला चाहिँ हामी सिकार आउँछ हामी चाहिँ त्यति बेला शिकार खेल्छौँ भनेर बाटो सेकेर बसेका मात्रै हुँदैन एका सब दे जी थर्केर दाउ अनि शिकारी कहाँ हुन्छ स्टेट देश राज्य स्टेट हेरिरहेको अवस्थामा त्यो दायाँ बायाँबाट चाहिँ यो यत्रो राज्य राज्यलाई चाहिँ यत्रो व्यवस्था उल्टाउन उल्टा। ठुलो योगदान दिनुपर्छ ठुलो बलिदान दिनुपर्छ यो व्यवस्था उल्टो उल्टाउन गाह्रो छ नि कत्रो बलिदान दिएर यो व्यवस्था आएको तपाईँ हामीले देखिया छ भैसा त्यसै कतिले सत्तर हजारले कतिले चाहिँ आदत पाए पाए त्यहाँ बिरगति पाए कति बेपत्ता छन् होइन यस्त त्यति गर्दा त बल्ल बल्ल व्यवस्था बलिएको व्यवस्थालाई फेरि सजिलै तरिकाले पुरानो ठाउँमा फर्काउँछु भनेर त्यो दुई चार हजारले चाहिँ त्यो आन्दोलन गरेर दुई चारलाई बेमोसँगको बाजा बजार कहाँ हुन्छ यो त यो व्यवस्थालाई त मजबुत बनाउने हो जनताको हक अधिकारलाई सुनिश्चित गर्ने हो अझ जनतालाई हक अधिकार दिलाउने हो त्यसलाई अब के कस्तो व्यक्ति देशमा अब चाहिँ निडर व्यक्ति चाहियो देश हाग्न सक्ने राष्ट्रलाई जनताप्रति उत्तरदायी भएको व्यक्ति चाहियो नि व्यक्ति चाहियो नेतृत्व चाहियो प्रचण्ड जस्तो चाहियो प्रचण्ड प्रचण्ड जस्तो फेरि खोज्दैछ त्यसले खोजिरहेको छ नि अहिले हिजो प्रचण्डको नेतृत्वमा सरकार हुँदाखेरि कति सुशासन काम गरिरहेछ कति भट्टचारी सत्ताइस सय अट्ठाइस सय अहिलेकोसम्म इतिहासमा चाहिँ न नहालेको तिस सत्ताइस सय अट्ठाइस सय भट्टचारीलाई त्यो जेल खोजेको छ अहिले अहिलेको अवस्था जेल खोज्याएको छ कति नेता पूर्व गृहमन्त्री परे पूर्व चाहिँ उप प्रधानमन्त्रीहरू परे अहिले कति थुनामै छन् कति चाहिँ ऊ भइरहेछन् त आफ्नै पार्टीका चाहिँ पूर्व सभामुखलाई चाहिँ जेल हालेको हो कि होइन कारवाही गरेको हो कि होइन आफ्नो अर्काभन्दा छुटिरहेको छ त हो यो यति बेला त यति बेला त सही को रहेछ भन्ने कुरो त प्रचण्ड ने सही हुनु रहेछ भन्ने कुरो त आम जनताले छर्लङ्गै बुझिरहेको सक्ने होइन जनताको जनताप्रति उत्तरदायी हुने नेता प्रचण्ड मात्रै हो अहिले र यो अन्तर्राष्ट्रिय उसदेखि लिएर चाहिँ ऊ भएको नेता उहाँ उहाँलाई चाहियो उहाँले नेतृत्व गर्नु पर्यो होइन यो अब यो नयाँ शक्तिहरू त तपाईँलाई एउटा कुरो के भयो नयाँ शक्तिहरू त जस्तै कङ्ग्रेस एमालेका गतिविधिले होइन अहिले त यो तपाईँको अब नयाँ धेरै चर्चा त अब जस्तै अहिले मानव अस्तिसम्म रवि लामिछानीहरूको थियो नयाँ शक्ति पार्टीको नयाँ नयाँ शक्तिहरू होइन अब अहिले बालेन्सा चाहिँ स्वतन्त्रको हिसाबले बालेन्साको शाहको नि नेपालमा नेपाली जनताको बोली बोल्दैछु म नेपालमा सबैभन्दा बढी चर्चा या सबैभन्दा बढी रुचाइएका व्यक्ति बालेन्सा छन् त्यस पछाडिको प्रचण्ड हो भन्ने अहिले आव, आव, आ, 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 अब सबभन्दा पहिला त सबभन्दा श्री त प्रचण्डलाई दिनु पऱ्यो नि हामी त के बुझ्छौँ होइन प्रचण्डले युवालाई अगाडि बढाउनु पऱ्यो नि अब जुन आफ्नो ऊ गर्नु पर्यो त्यो आफ्नो ठाउँमा छ यो त व्यवस्था ल्याउने प्रचण्ड हो प्रचण्डले ल्याएको व्यवस्थामा त बालेनसाहरू उडाएका हो नि त रवि लाम सेनाहरू उदाएका हुन् नयाँ शक्तिहरू उडाएका त प्रचण्डले ल्याएको व्यवस्था जुन अहिले गणतान्त्रिक व्यवस्था प्रजातान्त्रिक व्यवस्थाले नयाँ शक्तिहरू उदाएको हुन् नि पहिला चाहिँ जन्म दिने आमालाई चिन्नु पऱ्यो नि जो जन्म जसले दिएछ जसले दिएछ देश त्यो नेताहरू त्यसलाई चिन्नु उहाँलाई चिन्नु पऱ्यो नि यो त स्रेय कम्प्लिट प्रचण्डलाई छ नेपालमा माओवादी केन्द्र छ जसले जति जे भने पनि जहाँ जे जे भ्रम फैलाए पनि यो भ्रम फैलाउने देशमा देशलाई चाहिँ अनावश्यक वितन्दरतिर मचाउने मचाए पनि सबभन्दा ठुलो देन त प्रचण्डको गराउने देखेन अहिले जनताले सबै बुझिरहेको त प्रचण्ड चाहियो नि त प्रचण्ड नेतृत्वमा हुनु पर्यो सबै अब देश अब यो अवस्था बुझ्यो नि त हिजो बैसठी त्यसरी देखि भ्रष्टाचारलाई जेल कोर्ने हाल्ने थुन्ने धडपड गर्ने यदि मानेन भने जनताले सडकमा घिसार्ने यिनीहरूले गरेन भने त जनताले त सडकमा घिसार्नु पर्यो नि त भ्रष्टाचार्यलाई एक एक गरेर चिनेर यिनीहरूले गरेन भने गर्नु पर्यो भयो त्यही त अन्तिम मौका भनिरहेको छ तपाईँहरू हालोस् भ्रष्टाचार जे लालस् कृते नक्कली जालसाजी जुन नक एउटा नारी त तिनचोटि चारचोटि बनाउने यहाँ कृतिहरू छन् सब सबलाई निम्न पाल्नु पऱ्यो भ्रष्टाचार यो नक्कली कृते जालसाजी यो देश लुटेरहरू छन् नि यी यी चाहिँ दलालहरू यी सबैलाई निम्टाइममा गरेर राष्ट्रलाई चाहिँ के त एउटा समृद्धि राष्ट्रतिर बनाउनुतिर लाग्नु पऱ्यो हो जनताप्रति उत्तरदायी हुनु पर्यो नेताहरू यो अवस्था कसले नेतृत्व गर्छ भनेदेखि त हिजोको प्रचण्ड नेतृत्वको सरकारको कार्यकालमा देखियो नि त हो यो त के जनताले बुझिसके अब जनताले बुझिरहेको अवस्था छ हो यही अवधि त के सम्पूर्ण जनता एक भएर प्रचण्डलाई साथ दिनुपर्छ प्रचण्डलाई साथ दिनु दिनुपर्छ प्रचण्ड माओवादीलाई साथ दिनुपर्छ दिनुपऱ्यो हेर्नुहोस् न अवस्था देखियो कि देखेन अहिले कसले गर्दो रहेछ कसले गर्दो रहेछ देखिएन हिजो राजाले राजा फालेर चाहिँ हिँ भैसा त्यसठीमा चाहिँ काङ्ग्रेस एमाले सडकमा हिँडिरहेको प्रचन्न ल्याएको ल्याएको प्रचन्नलाई अहिले त्यो काङ्ग्रेस एमालेहरूले नि यिनीहरूले चाहिँ आफूलाई चाहिँ जुन एउटा माकुराले के गर्छ आफ्नै उ गर्छ भन्छ नि यही देखियो नि त अहिले जसले जसले समेटेर ल्यायो तानेर ल्यायो उसैपट्टि प्रहार हुन थाले अहिले यो व्यवस्थापट्टि प्रहार हुन थाले संविधानलाई नमान्न नमान्ने अवस्था दुई दुईपटक प्रतिनिधि सभा विघटन गरेर होइन सम्मानित संस्थाका सामान्य प्रधानमन्त्रीलाई त मान्नै पर्यो देशको प्रधानमन्त्रीले हामी चाहिँ अब त्यो उनी ज यो व्यवस्थाका यो चाहिँ एउटा सम्मानित संस्थालाई त मान्नै पर्यो सम्मानित प्रधानमन्त्रीलाई तर उहाँको दम्म र उहाँको घमण्ड हेर्नुहोस् त नेकपाको दुईटाको सरकार आफ्नै नेतृत्व हुँदा दुई दुईपल्ट प्रतिनिधि सभा विघटन गरेको एकपट्टि अर्को चाहिँ संविधानलाई प्रहार गर्ने संविधान नमान्ने आफ्नो अनुकूलको व्याख्या गर्ने आफ्ना कार्यकर्ता जोगाउने प्रहार गर्नु भएन त हेर्नुहोस् न विगतमा तपाईँको लगायतका केही व्यक्तिहरूलाई स्पष्टीकरणमा आएको छ आज पार्टीले पार्टीको विरुद्धमा बोलेकै या पार्टीलाई सचेत गराएको भएन अब त्यो कार्यकर्ता त्यो एउटा चाहिँ कार्यकारिणी प्रमुख चाहिँ नेतृत्व ने सरकारको नेतृत्व अथवा राष्ट्र राज्यको नेतृत्व गर्नु आफ्नो पार्टी रहेको अवस्थामा <laughs> त्यो चाहिँ जग्गा दान लिने एउटा व्यापारी जुन एउटा चाहिँ भाटभटिनीको साहु अब चाहिँ होइन मिनराज गुरुङ है मिनराज हो मिनबहादुर गुरुङ उहाँले चाहिँ दा दान गर्नुभएको जन दान स्वीकार नै यो चाहिँ के त राज्यको राष्ट्रको त्यो एउटा पदमा रहेको ओदामा रहेको पार्टीले त्यो दान स्वीकार गर्नु नि महाभ्रष्टाचार हो नि त सरकारी पद धारणा गरेको व्यक्तिले त्यो ऐनमा मुलुक ऐनमा नै उल्लेख छ सरकारी धारण धारण गरेको व्यक्तिले अथवा कुनै पार्टीले जाना जान कुनै रकम कुनै रकम अथवा कुनै एउटा ऊ सामान लेनदेन गरेमा घुस अथवा भ्रष्टाचार हुन्छ भन्दा मुलुकी आइनमा उल्लेख छ यो कानुनै उल्लेख जान छ हो त्यो चाहिँ त्यो कसैले दान दियो भने दान स्वीकार्ने दान दिएको त घुस लिएको जस्तो देखियो नि त आम नागरिकले प्रष्ट भयो नि त यो सरकार कसरी चलाइरहेछ लियो नि त लियो देखियो नि त लिए होइन त्यो त्यो जग्गा दान स्वीकार गर्नु भनेको भ्रष्टाचार हो कि कसैले लेनदेन गर्छ यो पद धारण कार्यकारिणी प्रमुख पद होइन खुल्ला रूपमा लिएर जनमहाभ्रष्टाचार अनुसन्धानै छानबिनै गर्नु पर्यो नि ल्याएको सिधैदेखि सिधै कारवाही गरे भयो नि त यो हो राज्यले यो त त्यही त म भन्छु कानुन यो को को हुन्छ उहाँ हुनुहुन्छ उहाँले गर्नु भने जनताले गर्नुपऱ्यो कारवाही जनताले बुझाएको छ नि अब जनताले कारवाही गर्नुपऱ्यो हो कानुन सम्मत नियम कसरी उहाँहरूलाई नमान्ने उहाँले संविधान संविधानमान्ने उहाँले गर्ने उहाँहरूले नमान्ने उहाँहरू नै राज्यपति प्रहार हुने उहाँहरूले नै त्यो संविधान उल्लङ्घन गर्ने भनेपछि अब त जनताले हेरिरहेको छ लास्ट सबभन्दा ठुलो जनता हो नि त राज्यको एउटा जनता छैन भने राज्य कहाँ हुन्छ जनता हो राजा ठिक थियो भन्न थाले सर जनताले था तपाईँको गणतन्त्रलाई देखियो भन्न थाले होइन यो राजा महाराजा भन्ने धेरै कुरा हो यो एउटा के हो भनेदेखि राजनीति अस्थिरता भयो होइन व्यवस्था ल्याउनेलाई निषेध गर्ने अब यो ऊ गर्ने यही माहौल उनीहरूको एक आफ्ना गणितीय खेल मात्रै भयो अब यो त हो नि यो त यो तपाईँ होइन हामी किन हामी सचिरहेको छौँ हामी किन सचिनु भयो हामी सचिया हो नि त हिजो हाम्रो एजेन्डाले देश ल्याएको छ अहिलेसम्म हाम्रो एजेन्डामा यिनीहरूले चाहिँ के त उ गरिरहेछन् हाम्रो पार्टीको लिएको एजेन्डाले यिनीहरू चाहिँ के त राग लिइरहेछन् हेर्नुहोस् न यो गतिविधि यो त के त जनताले चाहिँ यिनीहरूलाई किन फेरि चुनाव पठाए त यिनीहरूले दुई पटक यिनीहरूले चाहिँ संसद विघटन गरेर दुई पटक यिनीहरूले चाहिँ पहिला पहिला चाहिँ यिनीहरू छैली सालदेखि लिएर बैसठ त्रिसठीसम्म के गरेका सात साल सत्र सालसम्म जनताले बुझेर त्यति बेला फालेको हो नि त राजा महारा हावी भएको त्यसै हो त यिनीहरू त अस असफल असक्षम भएर त राजामा राजा जहाँ हाबी भएको देखिन अहिले अब माओवादीले ल्याएको एजेन्डामा यिनीहरू हिँड्न नखोजोल्ने यिनीहरू आफ्नै छयालिस सालतिर फर्केर यिनीहरूले जताले मान्छन् त रा हामीले मान्छौँ हामी मान्दैनौँ नि हाम्रो ल्याएको व्यवस्था हामीले ल्याएको गणतन्त्र हाम्रो पार्टी ल्याएको ऊ चाहिँ हामीले चाहिँ यो हाम्रो पनि यहाँ चाहिँ के त्यसमा योगदान छ छैनन् यिनीहरू मात्रै क छ योगदान यिनीहरूको मात्रै छ ऊ सबै हो छैन नि हाम्रो पार्टीको छ नि